कॉर्पोरेट नेपाल कॉर्पोरेट क्लब नेपाल का अध्यक्ष जीव, माननीय परराष्ट्र मंत्री जीव, माननीय सांसद जीव, नेपाल चेम्बर अफ कमर्स का अध्यक्ष जीव, कॉर्पोरेट क्षेत्र का व्यक्तित्व जीवहरू, पत्रकार मित्रहरू, उपस्थित संपूर्ण महानुभावहरूमा नमस्कार। सर्वप्रथम ग्रोथ सेलर्स को भगिनी संस्था कॉर्पोरेट क्लब नेपाललाई कॉर्पोरेट एक्सलेन्स अवार्ड्स प्रदान करी कॉर्पोरेट क्षेत्रलाई हौसला प्रदान करने कार्य गर्दै आएकोमा हार्दिक बधाई व्यक्त गर्दछु। यस्ता कार्यले उत्कृष्ट क्षेत्रमा योगदान गर्दै आउनुभएका व्यक्तित्वहरूलाई हौसला प्रदान गर्ने मात्र नभई नीतिगत सामाजिक एवं व्यावसायिक कार्य सम्पादनका लागि उत्प्रेरणा गर्ने मेरो विश्वास छ। हरेक क्षेत्रमा कामको मूल्याङ्कनले उच्च महत्त्व राख्ने गर्दछ। राम्रो काम गर्नेहरूका लागि अवार्ड एवं सम्मान महत्त्वपूर्ण उपलब्धि पनि हो, साथै यसले उनीहरूलाई थप राम्रो काम गर्न प्रोत्साहन पनि दिने गर्दछ। नेपालको निजी क्षेत्रमा उत्कृष्ट कार्य गर्दै मुलुकको समग्र आर्थिक तथा सामाजिक विकासमा उल्लेखनीय योगदान गर्ने संस्था तथा व्यक्तिहरूको सम्मानको लागि आयोजित यस्ता कार्यले सबैको मनोबल बलियो पार्नुका साथै समाजमा राम्रो काम गर्नको लागि प्रेरित र प्रोत्साहन पनि गर्दछ। साथै उत्कृष्ट सिप तथा दक्ष जनशक्ति प्रवर्धनमा समेत सघाउ पुर्याउने मेरो विश्वास छ। निजी क्षेत्रले गर्दै आएको प्रोत्साहन गर्ने खालका कार्यहरू सरकारी कर्मचारीहरूका लागि समेत गर्ने हो भने त्यसले समग्र कर्मचारी तन्त्रमा उत्साह प्रदान गर्ने, सेवा छिटो छरितो एवं राम्रो कामका लागि प्रतिस्पर्धा समेत हुन सक्छ। त्यसले अन्ततत सरकारको सेवा प्रवाहमा सकारात्मक प्रभाव पार्न सक्छ। अन्त्यमा पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित अवार्ड प्राप्त गर्नुहुने सबैलाई हार्दिक बधाई दिन चाहन्छु। साथै आगामी दिनका लागि थप सफलताको शुभकामना पनि व्यक्त गर्दछु। यो अवसरको लागि आयोजकलाई हार्दिक धन्यवाद। नमस्कार।